नमस्कार म दिवाकर अधिकारी नेपालगञ्जको नमस्कार म सरफ खान निबिरा नमस्कार म सर्मिला आचार्य विराटनगर नमस्कार म मनोज सर महाधिवेशन पत्नी सुनसरी सबैजनालाई नमस्कार म लीला काफ्ली विराटनगरी म राजनीति कार्यकर्ता नमस्कार जयनेपाल म सेन्ट्रो महत निविशन्त नमस्कार म आशुतोष ठाकुर ललितपुर दुई नमस्ते मेरो नाम सता भन्सारी म अधिकार कर्मी नमस्कार म अरुण खेतान विराटनगर सात सबैलाई नमस्ते म भास्कर गुरुङ नर्सद खोलीसँग सम्बन्धित छु सबैलाई नमस्कार अभिवादन म पशुपति नेपाल विराटनगर सामाजिक अभियानमा सबैलाई नमस्कार म इन्दिरा प्रसाई महेन्द्र मोडल कलेजमा पढ्दै छु सबैलाई नमस्कार म सङ्गीता मिश्रा पेसाले चिकित्सक नमस्ते म प्रमिला थापा विराटनगर छ नमस्कार म अनिन्द्रराज भण्डारी धरान निश्चित महेन्द्र बाबु क्याम्पसको राजनीतिशास्त्रको विद्यार्थी नमस्ते मेरो नाम बजे बोकरे हरितरी म पेसाले विद्यार्थी अहिले चाहिँ धरान महेन्द्रमा पढ्छु नमस्ते म गोविन्द शाह नर्सद कलेक्टिभ हस् धन्यवाद म प्रभाकर थापा सबैलाई नमस्कार मेरो घर विराटनगर वार्ड नम्बर 3 सबैलाई नमस्कार म कृष्ण कार्की विराटनगर 3 सबैलाई नमस्कार मेरो नाम रञ्जित कुमार झा विराटनगर 12 सबैलाई नमस्ते मेरो नाम अभिषेक भट्टराई म विराटनगर 1 भन्ने सबभन्दा कार्यक्रम सुरु गर्नुभन्दा पहिले म माननीय सांसद गगन थापाज्यूलाई हाम्रो नर्सद कलेक्टिभ्सको तर्फबाट हार्दिक धन्यवाद दिन्छु उहाँले आफ्नो बहुमूल्य समय चाहिँ एउटा गम्भीर विषयमा जुन आज एकदमै सायद हामीलाई त्यस विषयमा विमर्शको खाँचो छ त्यस विषयमा उहाँ बोल्न तयार हुनुभयो र उहाँले आफ्नो समय दिनुभयो त्यसको लागि धन्यवाद छ गगन थापाजीको परिचय सायद मैले दिइराख्नु पर्दैन म नै सानो हुन्छु उहाँ 2065 सालदेखि लगातार संविधान सभा संसदको सदस्य हुनुहुन्छ स्वास्थ्य मन्त्री बनेर पनि भूमिका खेल्नुभएछ र अर्को परिचय चाहिँ उहाँको एउटा हाम्रो पहिलो परिचय चाहिँ अभियन्ताको रूपमा भएको थियो त्यो चाहिँ अहिले पनि कायम छ जस्तो लाग्छ त्यति भनेर म अब विषयवस्तु चाहिँ खास गरेर राजनीतिक दल र राज्यको बिचको सम्बन्ध के हो त्यसमा के जटिलता छन् त्यस विषयको वरिपरि हामी कुरा गर्छौँ उहाँले कुरा गर्नुहुन्छ अब म माइक उहाँलाई हस्तान्तरण गर्छु धन्यवाद राकेशलाई यो कार्यक्रममा उपस्थित सबै श्रद्धेय अग्रजहरू साथीहरू सबैलाई मेरो हार्दिक नमस्कार नर्थ साउथ कलेक्टिभ्सलाई सबैभन्दा पहिला त विराटनगरमा यो संस्था अभियान सुरु गर्नुभएकोमै धन्यवाद र धेरै धेरै शुभकामना पनि र यसको एउटा सत्रमा मलाई आउने र केही आफ्नो कुराहरू राख्ने मौका दिनुभएको पनि धेरै धेरै धन्यवाद र उपस्थित यहाँहरू सबैलाई पनि धन्यवाद हामीले आज मात्रै एउटा समाचार केही समय अगाडि हामी सबैले पढ्यौँ होला कि एकजना सामाजिक अभियन्ताको ट्रिपरले खिचेर मृत्यु भयो वा हत्या भयो भनेर यस्तो खालको समाचारहरू हामी प्रत्येक दिन जस्तो पढ्छौँ यही यस्तै यस्तै पाराको समाचारहरू सरकारले गर्नु नहुने भनेर गरिएका थुप्रै अनियमितताका कुराहरू पढ्छौँ र त्यसमा कतिपय सन्दर्भमा सरकारभन्दा बाहिर भएको राजनीतिक दलले प्रतिक्रिया व्यक्त गरेको कुरा पढ्छौँ वा प्रतिक्रिया विहीन भएको प्रतिक्रियाहरू पढ्छौँ राजनीतिक दलका बारेमा पनि हामीहरू प्रत्येक दिन जसो छापामा पढ्छौँ
कुन दलको नेताको घरमा दलभित्रका कुन कुन नेताहरूको बैठक बस्यो, दलभित्रको झगडा के छ, दलभित्रको समूहहरू कसरी बनिरहेका छन्, आबद्धताहरू कसरी बदलिरहेका छन्, यस्तै यस्तै दलका यी विषयहरू नै मुख्य विषय हुन् भनेर हामी त्यसका बारेमा पढ्छौँ, आफ्नो धारणाहरू बनाउँछौँ। यी विषयहरू चर्चा हुने विषयहरू नै हुन्, तर यी विषयहरू मात्रै सबै कुरा होइनन्। मेरो ठाउँबाट हेर्दै गर्दा कतिपय सन्दर्भमा यी लक्षणहरू हुन्, हामी लक्षणका बारेमा धेरै चर्चा गर्छौँ वा हामीले धेरै समय व्यतीत गरिरहेका छौँ हुन्छौँ। हामी जरामा रोगमा हाम्रो चासो कम छ, यो सबै घटनाहरूको जरामा पुग्न खोज्यो भने चाहिँ आजको जुन विषयमा हामीहरू चर्चा गर्दैछौँ त्यो विषयसँग ठोकिन पुग्छ राजनैतिक दल र यसको राज्यसँगको सम्बन्ध। राजनीतिक दल के हो, राजनीतिक दल हाम्रो सन्दर्भमा किन गठन भए, जुन उद्देश्यले गठन भए त्यो उद्देश्य अहिले पनि बरकरार छ कि छैन, राजनीतिक दलहरू बदलिरहेका छन् भने कसरी बदलिरहेका छन्, दलभित्रको व्यक्ति व्यक्तिको प्रवृत्तिको आफ्नो खालको महत्त्व होला, तर दलभित्रको भित्र आएको वा दल र राज्यबीचको सम्बन्धमा आएको परिवर्तनमा कति आन्तरिक कारणहरू होलान्, कति बाह्य कारणहरू होलान्, हाम्रो सन्दर्भमा दल र राज्यबीचको सम्बन्ध वा राजनीतिक दल जसरी फङ्सन गरिरहेको छ हाम्रो सन्दर्भमा मात्र एकदम विशेष हो कि, वा यो कतिपय सन्दर्भमा यो युनिभर्सल पनि हो, हामी कहाँ राजनीतिक दल जसरी फङ्सन गर्छ यसले बोकेको यसको यो क्यारेक्टर अरू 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 देशहरूका सन्दर्भमा पनि त्यस्तै देखिन्छ, हामीलाई कतिपय सन्दर्भमा नौलो मात्र लागेको हो कि, यस्तो विषयहरूमा अत्यन्तै कम अध्ययन अनुसन्धान कम्तीमा हाम्रोमा एक त यो ग्लोबल्ली पनि हामीले हेऱ्यौँ भने असाध्यै कम अध्ययन अनुसन्धान भएको देखिन्छ, हाम्रो सन्दर्भमा त फिटिक्कै भएको छैन भनेर भने पनि हुन्छ। प्राज्ञिक विमर्शको सन्दर्भमा हेऱ्यौँ भने पनि हामीले असाध्यै कम देख्छौँ, अनुसन्धानको कुराहरू यसमा असाध्यै कम भेट्छौँ, यसमा लिटरेचर पनि असाध्यै कम भेट्छौँ। यो सेरोफेरोमा मैले आफ्नो कुराहरू राख्दै गर्दाखेरि म आफै अघि नै राकेशदाले भन्नुभयो गएको तिनवटा संसदमा त म लगातार सांसदै भएर काम गरिरहेको छु, राजनीतिक कार्यकर्ता भएको पनि 20-25 वर्ष भयो, त्यसैले मेरो आफ्नो अनुभवहरू छ, यही सिस्टमभित्र काम गर्दै गर्दाखेरिको मेरो आफ्नो भोगाइहरू छ, मेरा कतिपय ठाउँमा आग्रहहरू पनि छन्, कतिपय यो पार्टनर्स अफ द क्राइम म आफै त्यसको भागीदार साझेदार पनि हो, कतिपय ठाउँमा मैले लडेका लडाइँहरू छन्, कहिले अस्थायी विजय प्राप्त गरेको कुरा छ, कहिले समर्पण गरेका कुराहरू छन्, कहिले निरन्तर लड्दै गरेका कुराहरू छन्, यी मेरो भोगाइहरूले मेरो धारणा वा मेरो अभिव्यक्तिलाई स्वाभाविक रूपमा केही न केही प्रभावित गर्छ नै, तर पनि त्यसबाट अलिकति मुक्त भएर आजको घटना हिजोको घटना हाम्रो वरिपरि देखिरहेका पात्रहरू त्यसको चरित्र प्रवृत्ति हामीले राजनीतिक दल भनेर छलफल गर्ने विषयहरूभन्दा थोरै अलग रहेर मैले आज आफ्नो विषयलाई प्रस्तुत गर्ने जमर्को गर्छु र म आग्रह पनि गर्छु आजको छलफलमा सकेसम्म यो छलफललाई त्यतातिर हामीले मेरो कुरा पछाडिको छलफललाई पनि त्यतातिर केन्द्रित गर्न सक्यौँ भने हामी आजको विषयमा मलाई लाग्छ आयोजक साथीहरूले जुन जरामा पुग्न खोज्नु भएको छ त्यसमा केही न केही भए पनि हाम्रो छलफलले केही अर्थ राख्छ। नेपालको राजनीतिक दलहरूको बारेमा असाध्यै कम बहस छलफल प्राज्ञिक बहस छलफल भएको छ भन्ने कुराको एउटा प्रमाण देख्न सकिन्छ। हामीले राजनीतिक दल भनेर भन्न साथै यहाँ थुप्रै पार्टीका कार्यकर्ता पनि हुनुहुन्छ, मैले नेपाली कङ्ग्रेसको कुनै पनि साथीलाई हाम्रो पार्टीलाई कसरी चिन्ने भनेर सोध्यो भनेदेखि भने सबैले हामीले सुन्दै आएको वा हामीले भन्दै आएको नेपाली कङ्ग्रेस भनेको मास बेस्ड पार्टी हो, नेपालको कम्युनिस्ट पार्टी भनेको क्याडर बेस्ड पार्टी हो भनेर हामीले आफ्नो नोमिनेक्लेचरमा ठ्याक्क आफूले दुईवटा क्याटेगोरीमा हामीलाई राख्छ। हामी मास बेस्ड पार्टी किन हो वा अर्को पार्टी मास बेस्ड पार्टी किन होइन, यो डिस्टिङसन कहाँबाट आयो, एउटा पार्टीलाई मास बेस्ड किन भन्छ, एउटा पार्टीलाई क्याडर बेस्ड पार्टी किन भन्छ भनेर यसको बारेमा कहिले पनि फेरि जरासम्म पुगेर छलफल बहस भएको देखिन्न। धेरै पहिला एकजना फ्रेन्च राजनीति शास्त्री समाजशास्त्रीले वर्षौँ पहिला त्यो पनि एउटा विशिष्ट सन्दर्भमा लिएर व्याख्या गरेको पार्टी क्याडर बेस्ड पार्टी अर्थात् जुन पार्टीभित्र अत्यन्त जसको सदस्यको सङ्ख्यामा एक प्रकारको नियन्त्रण रहन्छ, जसले पार्टीको नीति निर्माणमा वा पार्टीको निर्णयहरूमा अत्यन्त सीमित व्यक्तिहरूको मात्रै हालिमुहाली रहन्छ वा प्रभाव वा प्रभुत्व रहन्छ, त्यस्तो पार्टीहरू क्याडर बेस्ड पार्टी हुन्। मास बेस्ड पार्टी जसमा सदस्यहरू खुला हुने कुरा त्यसको एउटा चरित्र भइहाल्यो, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा पार्टीले निरन्तर रूपमा थोरै प्रभावशाली समूहहरूको वर्चस्वबाट आम नागरिकहरूको पार्टीभित्रको पहुँचको निरन्तरता गतिशील पहुँचको लागि उसले निरन्तर वकालत पनि गर्छ प्रयत्न पनि गर्छ। यो हिसाबले हेऱ्यो भने नेपालको कुनै पनि पार्टी मास बेस्ड पार्टी होइन,
न नेपाली कांग्रेस हो न नेपाली कम्युनिस्ट पार्टी हो कुनै पनि पार्टी मार्क्सिस्ट पार्टी होइन। हामीले जुन सदस्यता भनेर भन्छौँ नेपाली कङ्ग्रेसको सदस्यता भन्छौँ नेपाली कम्युनिस्ट पार्टीको सदस्यता भनेर भन्छौँ ती सबै सदस्यहरू औपचारिक सदस्यहरू मात्रै हुन्। हामी अहिले नेपाली कङ्ग्रेसभित्रको अहिलेको लडाइँलाई अब एकछिनलाई झगडा किन भइरहेको छ पार्टीभित्र सभापतिको भेला भयो सभापतिहरू अर्को सभापति कहाँ गए वा नेपाल कम्युनिस्ट पार्टीभित्र हिजो बामदेवजीको अथवा अर्को नेताको घरमा बैठक किन बस्यो भने सबै कुरा हेऱ्यो भने पार्टीभित्रको त्यही सदस्यमाथिको नियन्त्रणका लागि यो सबै लडाइँमा देखिन्छ। हामी लडाइँको बारेमा छलफल गर्छौँ वा त्यसले हामीलाई प्रभावित गर्छ तर पार्टी कसरी बनेको छ भन्ने कुरा नहेरिकन हामी लडाइँको बारेमा छलफल गरेका हुन्छौँ। नेपालका सबै राजनीतिक दल म सबै अहिलेको लागि मैले सबै भन्दै गर्दा मैले नेपाली कङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टी भने अरू दलहरूको आफ्नो विशेषताहरू छन् होला वा प्रयत्न होला म त्यहाँतिर जान्न अहिलेको लागि सजिलोको लागि यी दुवै पार्टीहरू यसरी हेऱ्यो भने नेपालका पार्टीहरू मास बेस्ड पार्टी होइन नि क्याडर बेस्ड पार्टी हुन् पार्टीहरू हाम्रोमा कन्जर्भेटिभ हुन् वा लिबरल हुन् भनेर हेऱ्यो भने कन्जर्भेटिभ पार्टीहरूले को एउटा ब्रोड डेफिनेसनभित्र मूल्य मान्यता सोसाइटीको परम्परा हायरकी यो सबैलाई उसले कायम राखिराख्नु खोज्छ। उसले सरकारलाई मालिक होइन सरकार मालिक होइन त्यस कारणले गर्दा सरकारले समाजमा चलिरहेका परम्पराहरूको निरन्तरतालाई भत्काउने प्रयास गर्नु हुँदैन। यसलाई यसलाई यो कसैले प्रयास गर्दा समाजबाट त्यो प्रयास हुन्छ भने पनि त्यसलाई रोक्नुपर्छ किनकि यसरी बदलियो भने इभल्भ भएर आएको कुरा बदलियो भने समाजमा उथल पुथल आउँछ भन्ने विश्वास गर्छ। लिबरल पार्टीको ब्रोड डेफिनेसनभित्र हाल्यो राखेर हेऱ्यो भने यसले खास गरिकन व्यक्तिको वैयक्तिक स्वतन्त्रतालाई विस्तार गर्न खोज्छ वैयक्तिक स्वतन्त्रतालाई कतैबाट क्षति नपुगोस् भन्ने ठान्छ र सरकार आफ्नै कामबाट पनि कहिलेकाहीँ व्यक्तिको स्वतन्त्रता सीमित हुन सक्दछ त्यसैले यस्तो सिस्टम डिजाइन गर्नुपर्छ कि स्वतन्त्रता विस्तार पनि होस् र सरकार आफ्नै कामले पनि वैयक्तिक स्वतन्त्रता कहीँ गएर सीमित नरहोस् भन्ने ठान्दछ। यो परिभाषाभित्र राखेर हेऱ्यो भने पनि नेपालको पार्टीलाई हामीले अब कन्जर्भेटिभ पार्टी भन्ने कि लिबरल पार्टी भन्ने पार्टीहरू समाजमा आफूलाई प्रेजेन्ट गर्दै गर्दाखेरि पार्टीको आइडेन्टिटी कसरी बनेको छ पार्टीले राज्य सत्तामा आफूलाई त्यस सञ्चालन गर्ने बेलामा पार्टीका नीति के छन् कार्यक्रमहरू के छन् पार्टीले प्रोएक्टिभली के गर्न खोजेको छ भनेर हेऱ्यो भनेदेखि पनि हामीहरूकोमा प्रायः सबै पार्टीहरूले हामीहरूकोमा जुन परम्परा भन्छौँ मूल्य भन्छौँ मान्यता भन्छौँ कुनै न कुनै रूपले यसलाई जोगाइराख्न खोजेको समाजबाट आएको त्यो प्रोग्रेसिभ जुन चाहिँ करेन्ट आएको हुन्छ त्यसलाई पनि रोक्ने नै प्रयास गरेको यो वा त्यो तरिकाबाट रोक्ने प्रयास गरेको देख्छौँ। यो हिसाबले हेऱ्यो भने पनि नेपालको पार्टीहरूको सन्दर्भमा हाम्रो आफ्नै खाल हामीले गरिरहेको परिभाषाहरू मिल्दो छैन हामीले यसमा गहिरो छलफल गरेका छैनौँ। लेफ्ट राइट फ्रेन्च सभामा नेसनल एसेम्ब्लीको दाहिनेपट्टि राजाको समर्थकहरू देब्रेपट्टि त्यसको विरोधीहरू उभिने ठाउँबाट सुरु भएको राइट र लेफ्टको डेफिनेसन युरोपियन डेमोक्रेसीमा युरोपियन पोलिटिकल पार्टीको सन्दर्भमा यति धेरै ठुलो बदलाव भइसक्यो। अहिले लेफ्टले कसलाई चिनाउने राइटले कसलाई चिनाउने लेफ्ट र राइटको स्पेक्ट्रममा ती पोलिटिकल पार्टीहरूलाई कहाँ राखेर हेर्ने भन्ने बारेमा यति धेरै नयाँ बहस यति धेरै छलफल भइसक्दै गर्दा पनि नेपालका सन्दर्भमा बोलीचालीमा हामी बडो सजिलोसँग यो पार्टी लेफ्ट पार्टी हो यो पार्टी सेन्टर टु राइट हो यो पार्टी सेन्टर टु लेफ्ट हो भनेर हामीले हुँदै नभएको परिभाषाभित्र गएर हाम्रो राजनीतिक दलहरूलाई राखेका छौँ। यो सन्दर्भमा एकजना विद्वान मैले तिनको नाम यहाँ कोट गरौँ डेभिड बोआज भन्ने विद्वानले के भनेका रहेछन् भने पार्टीहरूलाई लेफ्ट राइट भनेर गर्ने परिभाषाले जहिले पनि उनीहरूलाई सजिलो भइरहेको हुन्छ किन यसको बारेमा नागरिकहरूको एउटा पूर्व निर्धारित धारणा हुन्छ पूर्व निर्धारित धारणा भएको हुनाले गर्दाखेरि उनीहरूले जहिले पनि पार्टीको नीति के हो भनेर ठ्याक्कै भन्नुपर्ने कुराबाट मुक्ति पाइरहेका हुन्छ। तिम्रो नीति के हो यो सन्दर्भमा तिम्रो प्राथमिकता के हो कहिले पनि उत्तर दिनु पर्दैन किन मेरो पार्टी त लेफ्ट पार्टी मेरो पार्टी त सेन्टर टु लेफ्ट पार्टी मेरो पार्टी सेन्टर टु राइट पार्टी हो मेरो पार्टी यस्तो हो भनेर त्यो बनी बनाऊ परिभाषाभित्र पार्टीलाई हालिएको हुन्छ। त्यो परिभाषाको बारेमा हाम्रो आफ्नो एउटा धारणा हुन्छ त्यो धारणाको आधारमा सजिलोसँग पार्टीले उन्मुक्ति पाइरहेको हुन्छ त्यसैले पार्टीले पनि यो परिभाषाबाट कोकुनबाट बाहिर निस्कने प्रयत्न गर्दैन नागरिक स्तरबाट पनि हामीले पार्टीहरूको त्यो आइडेन्टिटीबाट पार्टीलाई बाहिर निकाल्ने प्रयास गर्दैनौँ किनकि हामीले पार्टीभित्रको बहस यसै गरिकन सधैँ राखिरहेका छौँ। यो मैले यस अर्थमा राखेँ कि हाम्रोमा राजनीतिक दलहरूको बारेमा छलफल बहस हुँदै गर्दाखेरि अहिलेसम्म प्रयोग भएका यिनै शब्दावलीहरूलाई यिनै कोनोटेसनहरूलाई नै राखेर हामीले एकपल्ट हेऱ्यौँ पार्टीहरूको नोमिनेसन कसरी भएको छ भने हामीले गएर हेऱ्यौँ भने पनि यसबाट नेपालमा राजनीतिक दलहरू कसरी बनेका छन् कसरी फङ्सन गरेका छन् यी विषयहरूका सन्दर्भमा हाम्रो बुझाइ अथवा हाम्रो छलफल हाम्रो प्राज्ञिक विमर्श पनि अत्यन्त सतही छ हामीले गर्ने छलफलहरू पनि सतही छन् त्यसमा गरिने टिप्पणीहरू पनि सतही छन् त्यस कारणले गर्दाखेरि त्यसलाई बदल्ने प्रयास पनि त्यही सतहमा गएर सीमित भएको म मेरो आफ्नो अनुभव छ यसबाट म आफ्नो कुरालाई अगाडि राख्छु।
राजनीतिक दलहरू यो मोडर्न पोलिटिकल पार्टिजहरू 18 शताब्दी 19 शताब्दी प्रारम्भ भएका पार्टीहरू हाम्रो सन्दर्भमा विक्रम सम्बतबाट हामीले हेऱ्यौँ भने 2000 प्रारम्भमा अथवा 1900 अन्त्यमा गएर राजनीतिक दलहरू गठन भयो। मैले 2000 सुरु भएको नेपाली काङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टीले 2046 सालसम्मको खण्डलाई एउटै खण्ड भन्छु यो आजको छलफलको सन्दर्भलाई लिएर। यो खण्ड पार्टीहरूको अपोजिसनको पोलिटिक्स गरेको यो कालखण्ड हो। यो बेलामा पार्टीहरू समाजसँग एकदम इम्बेडेड उनीहरू समाजसँग तहरूसँग जोडिएका छन्। स्टेटसँग उनीहरूको लिङ्केज छैन। बिचको सानो एपिसोड छोड्ने हो भने स्टेटसँग उनीहरू अलग छन् र उनीहरूको सम्पूर्ण समाजको अङ्गका रूपमा छन् राज्यको अङ्गका रूपमा छैन। त्यसैले पार्टीहरूको यो बिचमा पार्टीले गरेका बाचा पार्टीको प्रयत्न अडान सम्झौता सङ्घर्ष सबैलाई यो करिब 30-35 वर्षको कालखण्डमा राखेर हामीले हेऱ्यौँ 40-46 वर्षको कालखण्डमा राखेर हेऱ्यौँ भने एउटै खालको देखिन्छ। किन यो बेलाको सब यी राजनीतिक दलहरू अपोजिसन पोलिटिक्स गर्ने राजनीतिक दलहरू जसको समाजसँगको बडो राम्रो सम्बन्ध छ समाजसँग दरसँग गाँसिएका छन् राज्यसँग दिल्लिङ छ अलग बसेर बसेको अवस्था छ। म यसको बारेमा धेरै चर्चा गर्दिनँ। 2046 2076 30 वर्ष जुन कालखण्डले हामीले बाँचिरहेका छौँ यो कालखण्डलाई फेरि हामी एक ठाउँमा राखेर एउटा कालखण्ड मान्न सक्छौँ। माओवादीको उदय विद्रोह त्यसपछि अहिलेको पछाडि पटाक्षेप यसलाई अलग राखेर हामीले हेऱ्यौँ भनेदेखि भने यो 30 वर्षलाई हामी एक ठाउँमा राखेर हेर्न सक्छौँ। यतिखेर हामी भन्न सक्छौँ पार्टी कहाँ छन् भन्दा नेपालमा राजनीतिक दलहरू सर्वव्यापी छन्। पार्टी कहाँ छैनन् भनेर खोज्नुपर्ने हुन्छ। पार्टी यत्र तत्र सर्वत्र सबैतिर छ। हाम्रो जीवनसँग पार्टी यसरी घोलिएर बसेको छ। यो 30 वर्ष फेरि त्यो अघिल्लो 30 वर्षभन्दा ठ्याक्कै फरक देखिन्छ। यो 30 वर्षमा सोसाइटीसँगको लिङ्केज एकदमै कमजोर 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 बन्दै गएको छ। डिलिङ हुँदै गएको छ। स्टेटसँगको राज्यसँगको फेरि लिङ्केज बलियो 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 बन्दै गएको छ। स्टेटसँगको लिङ्केज त्यो पनि फरक फरक आयाममा असाध्यै बलियो बन्दै गएको छ। समाजसँगको लिङ्केज एकदमै कमजोर बन्दै गएको छ। पार्टीको जुन सोसाइटल फङ्सन छ त्यो एकदमै कमजोर हुँदै गएको छ। त्यो सोसाइटल फङ्सनबाट कमजोर भएको पार्टी टिक्दै टिक्दैन थियो। एउटै कारणले गर्दा पार्टीहरू टिकेका छन् भनेर भन्न सकिन्छ। त्यसको एउटा महत्त्व थुप्रै कारण होला। त्यसमध्येको एउटा महत्त्वपूर्ण कारण भने यसको राज्यसँगको सम्बन्ध चाहिँ बलियो बलियो भन्दै गएको छ। अब यसलाई यसरी पनि हेर्नुपर्ने हुन्छ के यो हाम्रो सम्बन्धमा फेरि सन्दर्भमा युनिक हो नेपालमा मात्रै यस्तै हो अरूतिर पार्टीहरू राज्यबीचको सम्बन्ध फरक छ भनेर हेऱ्यो भने खास गरिकन प्रजातन्त्रको तेस्रो लहरपछि प्रजातान्त्रिक भएको देशहरूसँग तुलना गरेर हेऱ्यो भने करिब करिब नेपालको अवस्था उस्तै देखिन्छ। 1990 पछाडिको भन्दा अगाडिका पुरानो डेमोक्रेसीहरू जो वर्षौँदेखि डेमोक्रेसीको रूपमा रहे उनीहरूकै देशको सन्दर्भमा हामीले हेऱ्यौँ उदाहरणको लागि बेलायत यस्ता देशहरूमा हामीले हेऱ्यौँ भने पनि ती देशहरूमा पनि राजनीतिक दलको सम्बन्ध समाजसँग कमजोर कमजोर बन्दै गएको स्टेटसँगको सम्बन्धहरू प्रगाढ प्रगाढ बलियो बलियो बन्दै गएको देखिन्छ। ट्रेडिसनली पार्टीहरू भनेको सोसाइटीसँगको पर्मानेन्ट लिङ्केज र स्टेटसँगको टेम्पोररी लिङ्केज भएको ठाउँमा अहिले बिस्तारै ठ्याक्कै हो उल्टो भएको अवस्था छ। पार्टी कुनै बेला राज्य छ समाजको विभिन्न समूहहरूको कतिपय ठाउँमा इन्ट्रेस्ट ग्रुपहरूको कतिपय विभिन्न समूहहरूको प्रतिनिधित्व गर्ने एजेन्टबाट स्टेटकै एउटा अङ्ग भनेको छ। अहिले नेपालको राजनीतिक दल के हो भने नेपालको राज्यको एउटा अङ्ग हो। त्यसको अङ्गको रूपमा त्यहाँभित्र गएर वैधानिक अङ्गको रूपमा पार्टीहरू आफूलाई सीमित भएको अवस्था देखिन्छ। मैले अघि पनि भन्यो नेपालमा मात्र होइन यस्तो किन भयो भनेर हेर्ने कुराको सन्दर्भमा पहिलो कुरा राजनीतिक दल एउटा ठुलो एसोसिएसन भएकोले यसको सञ्चालनमा स्रोत चाहिन्छ। त्यो रिसोर्स कहाँबाट आउँछ? रिसोर्स नभएकोमा पार्टी चल्दैन। कुनै बेला जतिखेर पार्टीको सोसाइटीसँगको लिङ्केज एकदम बलियो थियो लिङ्केज बलियो भएको बेलामा त्यो रिसोर्सको स्रोत पनि फेरि कुन को देखिन्छ भने समाजले देखिन्छ समुदायले देखिन्छ ग्रासरुटबाट आएको मेम्बरसिपबाट आएको फिजहरू यसबाट पार्टीहरू चल्छ। पार्टीले आफूलाई त्यसमा सीमित गरेको हामी गरेको पाउँछौँ। तर बिस्तारै यो समयक्रमसँगै सोसाइटीसँग डिलिङ हुँदै गएको छ जसको कारणले गर्दा सोसाइटीबाटले दिने रिसोर्स घट्दै गएको छ वा स्टेटसँगको लिङ्केज बढ्दै गएकोले सोसाइटीमाथिको डिपेन्डेन्स घट्दै गएको छ। यो एक अर्कालाई दुईटालाई प्रभावित गरेको छ। यो सन्दर्भमा हामीले हेऱ्यौँ भने 1959 जर्मनीबाट सुरु भएको युरोपको देशहरूमा राजनीतिक दललाई राज्यले फन्डिङ गर्ने कुरा पछिल्लो 2010 लाटभियासम्म आइपुग्दै गर्दा नयाँ डेमोक्रेसीसम्म आइपुग्दै गर्दाखेरि त्यो बेला चाहिँ लगातार प्राय सबै युरोपको डेमोक्रेसीलाई हामीले हेऱ्यौँ भने सबैमा पोलिटिकल पार्टीलाई त्यहाँको राज्यले फन्डिङ गर्छ। यसरी हेर्दाखेरि माल्टा स्विजरल्यान्ड र युके बाहेक प्राय सबै डेमोक्रेसीलाई पार्टीले फन्डिङ गर्छ स्टेटले फन्डिङ गर्छ। स्टेटको रिसोर्सबाट वैधानिक ढङ्गले पैसा राजनीतिक दलले प्राप्त गर्न साथै यो एउटा
प्राइवेट एसोसिएसनबाट एक प्रकारले यो सेमी पब्लिक एन्टिटी हुन्छ, किन पैसा कहाँबाट आउँछ, राज्यबाट आउँछ, राज्यबाट आएको यस्तो पैसा पार्टीको टोटल इन्कमको कति छ भनेर युरोपियन डलरमा हेऱ्यो भनेदेखि भने फरक फरक छ। जर्मनी नेदरल्यान्ड जस्तो देशहरूको पार्टीहरूमा आधा छ, बेल्जियम स्पेन जस्तो पार्टीहरूमा हेऱ्यो भने 90% छ, प्रायः जस्तो पार्टीहरूमा करिब करिब 2/3 पार्टीको स्रोत कहाँबाट आउँछ भन्दा स्टेटको फन्डबाट आउँछ, राज्यको आफ्नो ढुकुटीबाट पार्टीलाई पैसा दिने गरेको छ। यही कुरा हामीले अफ्रिकामा हेऱ्यो र हाम्रो पार्ट अफ वर्ल्डमा हेऱ्यो भने जस्तो भारतमा छैन, अफ्रिकाका थुप्रै देशहरूमा छैन। यसमा भएको लिटरेचरहरू, यसमा भएको रिसर्चहरू हामीले हेऱ्यो भने दुई खालको धारणाहरू पाइन्छ। अफ्रिका जस्तो देश जहाँ पार्टीलाई निर्वाचनमा प्राप्त गरेको मतको आधारमा राज्यले फन्डिङ गर्दैन, फन्डिङ नगर्ने भएको हुनाले गर्दाखेरि त्यहाँभित्र जो निर्वाचित भएर जान्छ, निर्वाचित भएर गएको शासकले निरन्तर रूपमा शासन सत्तामा रहिराख्ने चाहना राख्छ, प्रयत्न राख्छ, सर्भाइभलको लागि पनि त्यहाँभित्र स्टेटको रिसोर्सेसमा आफ्नो पहुँचको लागि त्यहाँ रहिराख्नु पर्यो, र उसँग प्रतिस्पर्धा गर्ने दल स्टेटबाट कुनै पनि रिसोर्सेस प्राप्त नगर्ने हुनाले गर्दा ग्राउन्ड इभन ग्राउन्ड हुँदै त्यो भएकोले गर्दा त्यहाँभित्रको पिरियोडिक इलेक्सन हुने, लेजिटिमेट इलेक्सनबाट सत्ता परिवर्तन हुने कुरा नहुने कुरा, पटक पटक अवरोध हुने कुराको एउटा कारण यो पनि हो भनेर के अनुसन्धानकर्ताहरू भन्छन्। पब्लिक फन्डिङका बारेमा यसरी फरक फरक धारणाहरू छ। नेपालको सन्दर्भमा हामीले हेऱ्यौँ भने राजनीतिक दललाई डाइरेक्ट फन्डिङ छैन, तर राजनीतिक दललाई को राज्यसँगको निर्भरता वा राजनीतिक दलको राज्यको शक्तिमा सत्तामा निर्वाचित भएर वैधानिक ढङ्गले सरकारमा जाने चाहनाको एउटा महत्त्वपूर्ण कारण वा उसले राज्यसँगको सम्बन्धको एउटा महत्त्वपूर्ण पक्ष भनेको राज्यबाट प्राप्त हुने रिसोर्सेस हो। हामीको डाइरेक्ट फन्डिङ छैन, तर डाइरेक्ट फन्डिङ नभए पनि पार्टीको आफ्नो पार्टी सञ्चालनका लागि चाहिने रिसोर्सेसका लागि पार्टी त्यो ठाउँमा त्यो निरन्तर रूपमा पार्टीको सत्तामा पुग्ने चाहना राख्दछ। अब पार्टीभित्र हाम्रो आफ्नो सन्दर्भमा पार्टीभित्र यो किन हुन्छ भनेर हामीले हेऱ्यो भने हाम्रो पार्टीभित्र यो मैले भने हाम्रो पार्टीभित्रको मेम्बरसिप हो, चाहे नेपाली कङ्ग्रेस हो चाहे नेपाली कङ्ग्रेस पार्टी हो, हामीले हेऱ्यो भने हेर्दै गर्दा लाखौँ सदस्य भएको जस्तो देखिन्छ, तर लाखौँ सदस्य भएको पार्टी होइन, यो सीमित सदस्य भएको पार्टी, सीमित सदस्य पार्टी भएकोले त्यो सीमित सदस्यहरू भनेको अरूभन्दा भिन्न हो, उसँग मात्रै निर्वाचन गर्ने उसँग मात्रै क्षमता रहन्छ, उसँग मात्रै त्यो अधिकार रहन्छ। निर्वाचन गर्ने अधिकार वा हैसियत प्राप्त गरेको त्यो प्रिभिलेज प्राप्त गरेको थोरै समूह रहने भएकोले पार्टीभित्रको सम्बन्ध भनेको पेट्रोन क्लाइन्टको जस्तो सम्बन्ध हुन्छ, सेवक र मालिकको जस्तो सम्बन्ध हो, सेवक र संरक्षकको जस्तो सम्बन्ध हो। माथिदेखि गाउँदेखि वडादेखि माथिसम्म हेर्दै गऱ्यो भनेदेखि भने बाहिरबाट हेर्दै गर्दा पार्टी मेम्बर्सहरूले कहिलेकाहीँ हाम्रो जस्तो पार्टीभित्र ठुलो परिवर्तन हुनुपर्छ भन्ने चाहना राखेको, तर पार्टीभित्रको परिवर्तन होस् भन्ने चाहना राखेको कुरा त्यो ट्रान्सलेट नभएको, त्यसले सृजना गरेको फ्रस्ट्रेसनहरू हामीले अर्कै ढङ्गले व्यक्त गर्छौँ। तर यसको महत्त्वपूर्ण एउटा आधार कारण भनेको यो, किन पार्टीको डाइनामिक्सै फरक छ, 4,000 5,000